ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जय हि परकृपा करहि जन जानी कविवराज नर चावै वाणी मोरी सुधारी सो शवभाती जासु कृपा नई कृपा गाती। ओम हराय नमः। ओम परमात्मा ने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा कथा सत्संग गर्ने क्रममा हामी आज पनि तृतीय स्कन्धको 24औं अध्याय उत्तरार्धतर्फ 24औं अध्यायलाई लिएर उपस्थित भइसकेका छौं। यहाँसम्मका भगवानका अमोघ लीलाहरू चर्चा गर्दै गर्दा 24औं अध्याय सुरु गर्नु भन्दा थोरै अगाडि 23औं अध्यायको अन्तिममा के भएर विश्राम भएको छ भन्ने बुझ्न जरुरी हुन्छ, किनभने 24औं अध्याय पनि 23औं अध्यायसँग जोडिएको प्रसङ्ग छ। यहाँ देवहूति र कर्दमजीले एउटा अमोघ त्यो अत्यन्तै सुन्दर अत्यन्तै दुर्लभ एउटा विमान तयार गरेर आफ्नो नेपालीमा भनौं अहिलेको 21औं शताब्दीको इंग्लिश भाषामा हनीमुन मनाउनु भएको थियो। हनीमुन मनाइसके पछाडि उहाँका 9वटी सन्तानका रूपमा 9वटी कन्याको रूपमा जन्म भएको थियो। 9वटी कन्या र ती कन्या भइसकेपछि कर्दमजीले विचार गर्नुभयो, अब म आफ्नो साधनामा आफ्नो पहिलाको जुन कर्म छ त्यसमा म लाग्नुपर्छ भन्ने विचार गरेर जब जंगल जान तयारी भइसकेपछि देवहूतिले रुँदै विलाप गर्दै चिन्तित हुँदै प्रार्थना गरेकी थिइन्। अब के हुन्छ त? देवहूतिले रुँदै विलाप गरेपछि अब के हुन्छ भन्ने कुरा चाहिँ आजको अध्यायमा छ। जाउँ। मैत्रेय उवाच निर्वेदवादी निमेवं मनो दुर्हितरं मुनिः दयालुः शालिनीमाह शुक्लाभिव्याहृतं स्मरन्। जब मुनि कर्दमजीले भगवान नारायणले भन्नुभएको कुरा सम्झदै अत्यन्तै गुणवती अत्यन्तै शीलवती वैराग्ययुक्त वचन बोल्ने मनुकी छोरी देवहूतिलाई रोइरहेकी अवस्थामा प्रार्थना गरिरहेकी अवस्थामा यस्तो उत्तर दिनुभयो ऋषिरुवाच। माखिदो राजपुत्रेत्थ मात्मानं प्रत्यनिन्दिते भगवांस्ते क्षरो गर्भ मधुरात् सम्प्रपत्स्यते। हे दोष रहित रहेकी, किन दोष रहित रहेकी भनेर यहाँ सम्बोधन गर्नुभयो यो महत्त्वपूर्ण छ, किनभने अगाडि उनले आफूलाई म काम वासनामा फसेर मेरो जिन्दगी खतम भयो, म दोषी हुँ, म पापी हुँ भनेर भनिरहेकी छिन् आफूले। त्यसैले तिनलाई फकाउनको लागि कर्दमजी यहाँ प्रयोग गर्नुहुन्छ, हे दोष रहित भएकी हे देवहूति भनेर चाहिँ भन्नुहुन्छ सम्बोधन गर्दा। आफ्नो विषयमा यसरी दुःख नमान, आफूले गरेको कर्ममा यसरी दुःख नमान, किनभने अविनाशी भगवान छिट्टै नै तिम्रो गर्भमा आउनुहुनेछ। यो चाहिँ कुरा किनभने मलाई भगवानले पहिले वरदानमा मलाई पहिले दर्शनमा भन्नु भएको छ, तसर्थ छिटै नै तिम्रो गर्भमा भगवान आउनुहुनेछ भनेर भन्नुभयो। हे देवहूति, तिमीले विविध व्रतहरूको पालना गरेकी छौ, तिम्रो कल्याण हुनेछ। बाह्य इन्द्रियको दमन, मनको निग्रह, तपस्या र दानको पालना गर्दै तिमी श्रद्धापूर्वक ईश्वरको भजन कीर्तन मनन ध्यान गर्न थाल, तिमी अरू कुरा चिन्ता नगर भनेर भन्नुभयो। तिमीद्वारा यसरी आराधना गरिनु भएका भगवानले चाहिँ मेरो यश फैलाउनको निम्ति, मलाई मेरो कीर्ति बढाउनको निम्ति भगवानले तिम्रो गर्भबाट जन्म लिनुहुनेछ, जन्म लिएको आवास दिलाउनुहुनेछ र त्यहाँ जन्मिसकेपछि तिमीलाई नै ब्रह्म ज्ञानको उपदेश गर्नुहुनेछ। अहंकारले युक्त भएको तिम्रो हृदय ग्रन्थीलाई चाहिँ भेदन गर्नुहुनेछ, त्यो हृदय ग्रन्थीलाई चाहिँ छुटाइदिनुहुनेछ भनिसकेपछि देवहूति पनि कर्दमुनिको त्यो वचन सुनेर चाहिँ अत्यन्तै श्रद्धापूर्वक एकदम भगवान पुरुषोत्तमको चाहिँ ध्यान गर्न भजन गर्न लाग्नुभयो। धेरै समय बितेपछि भगवान नारायण चाहिँ कर्दमुनिको वीर्यको रूपमा देवहूतिमा पुग्नुभयो र काठकोमा भएको आगो निस्किए चाहिँ देवहूतिको गर्भबाट फुत्त बाहिर निस्किनुभयो। यहाँ उपमा प्रयोग गरिएको छ। कस्तो उपमा भन्दा
काठमा रहेको आगो, काठमा आगो हुन्छ कि हुँदैन? बाहिर देख्दा त केही पनि हुँदैन। देवतीलाई पनि गर्भमा केही पनि भएको जस्तै भएन। किन भन्दा भगवान अजन्मा हुनुहुन्छ, भगवान अजन्मा हुनुहुन्छ। तर मनुष्यको कर्मको लागि, यहाँ कर्दमजीको ऐश कीर्ति आदि बढाउनको लागि, जन्मिएको आवास दिलाउनको लागि काठबाट आगो फुत्तै निस्के जस्तो देवतीको गर्भबाट फुत्तै निस्किदिनु भयो। यहाँ उपमा त्यसरी प्रयोग गरिएको छ। यी उपमाहरूलाई ध्यान दिनुपर्ने हुन्छ। कपिल देवको जन्म जब भयो, ती जन्म भइसकेपछि तिनलाई चाहिँ कपिल देव आदि नाम गरेको, नामकरण गरियो। यहाँ उनी जन्मदाखेरि अवस्था कस्तो थियो? अब हेर्नुहोस् है, हामीले अगाडि हिरण्यकश्यपको जन्म के अरे मृत्यु हुँदाखेरि नराम्रा कुराहरू चाहिँ के हुन्छन्, नेगेटिभ कुराहरू के हुन्, हामीलाई केले सङ्केत गर्छन् भन्दा यहाँ चाहिँ अब राम्रा कुरा के हुन् त? शुभ लक्षणहरू केलाई चाहिँ शुभ लक्षण मानिएको छ यहाँ बताइएको छ हैन। एकदमै जल वर्षा हुने, मन्द मन्द बादलहरूले चाहिँ बाजा बजाउने भनेको बादलहरू गड्किने हैन। गन्धर्वहरूले चाहिँ कपिल मुनिको चाहिँ गुणगान गर्ने, अप्सराहरूले हर्षपूर्वक नाच्नु, आकाशमा चाहिँ देव एकदम पुष्पवृष्टि आकाशबाट हुनु, दिशाहरू चाहिँ हेर्दाखेरि सुमनोहर दिशाहरू देखिनु, चारैतिर जलाशय निर्मल, एकदम जलहरू चाहिँ निर्मल एकदम स्वच्छ भएको देखिनु। यो सबै के हो? शुभका प्रतीक, शुभ लक्षणका प्रतीक हो। यहाँ राम्रो कुरा भइरहेको छ। अनि प्राणीहरूको मन चाहिँ त्यत्तिकै खुसीले गदगद गदगद हर्ष हुनु, मान्छेको मनभित्र चाहिँ त्यस्ता प्रकारको हुनु। सरस्वती नदीले घेरिएको त्यो कर्दमुनिको आश्रममा, ऋषिहरूको त्यो आश्रममा चाहिँ अब के गर्नुभयो? यस्तै वातावरणमा ब्रह्माजी टुप्लुक्क आइपुग्नुभयो। किन भन्दा ब्रह्माजी चाहिँ आफ्ना मरिची आदि गरेका पुत्रहरूलाई लिएर त्यहाँ आइपुग्नुभयो। मरिची आदि गरेका छोराहरूलाई लिएर आइपुग्नुभयो। र अनि यहाँ विदुरजीलाई फेरि सम्झाउँदै भन्नुहुन्छ, स्वत सिद्ध हे ज्ञानवान विदुरजी। भगवान ब्रह्माजी पनि स्वत सिद्ध एकदम आफैमा ज्ञानी हुनुहुन्थ्यो, अजन्मा हुनुहुन्थ्यो। ब्रह्माजीले साक्षात भगवान विष्णुको सांख्य शास्त्रको उपदेश गर्न त्यो लिनुभएको अवतार त्यहाँ हुँदैछ भन्ने थाहा पाएर आउनुभएको थियो ब्रह्माजी। भनेको भगवानको अवतारको दर्शन गर्नलाई चाहिँ ब्रह्माजी त्यहाँ पाल्नु भएको थियो। भगवान जुन कार्य गर्न चाहनुहुन्थ्यो त्यसलाई चाहिँ ब्रह्माजीले एकदम आफ्नो विशुद्ध चित्तले चाहिँ पहिले अनुमोदन गर्नुभएको थियो, पहिले जान्नु भएको थियो। अनि यस प्रकार चाहिँ आइपुगेपछि ती कर्दम ऋषिको आश्रममा आइपुगेर ब्रह्माजीले कर्दमजीलाई भन्नुभयो, त्वया मे परिचितिस्तातः कल्पिता निर्व्यलीकतः यन्मे संजगृहे वाक्यम भवान् मानदमानयन्। हे पुत्र, ब्रह्माजीको पुत्र जो भनेर सम्बोधन गरिरहनु भएको छ, हे पुत्र, तिमीले मेरो सम्मान बढाएका छौ, तिमीले मेरो निष्कपट भावले पूजा गरेका छौ, तिमीले मेरो आदेशको पालना गरेको छौ, तिमीले मेरो आज्ञाको पालना गरेको छौ। छोराहरूले गर्नुपर्ने पिताको सेवा तिमीले एकदम सच्चा तरिकाले गरेको छौ बाबु। तिमीलाई चाहिँ पिताको यो आज्ञा चाहिँ तिमीले चाहिँ हवस् भनेर स्वीकारेका छौ। तिमी धन्य छौ, तिमी सभ्य छौ। अब तिम्रा यी जो छोरीहरू छन् यिनले चाहिँ वंश विस्तार गर्नेछन्, अब सृष्टि अगाडि बढाउनेछन्। त्यसैले तिमीले गर्नुपर्ने काम गर्यौ। अब त्यसैले तिमी चाहिँ यी मेरा 9वटा जो मरिची आदि गरेका पुत्र छन् यिनीहरूलाई चाहिँ तिम्री ती 9वटी छोरी विवाह गरेर देऊ। हेर, त्यो पनि तिम्रो रुचि अनुसार, जसलाई जो भन्छौ देऊ, मलाई यसलाई यो दियो भन्ने कुरो छैन। तिम्रो रुचि अनुसार देऊ। तसर्थ यी समर्पण गर, पृथ्वीमा भोग गर। यिनीहरूले चाहिँ तिम्रो निर्मल कीर्तिलाई पनि फैलाउनेछन्। यिनीहरूले चाहिँ वंश विस्तार अगाडि बढाउनेछन्, मेरा अगाडिका आदेशहरू पालन गर्नेछन् भनेर चाहिँ ब्रह्माजीले कर्दमजीलाई चाहिँ भन्नुभयो। हे मुनि, सम्पूर्ण प्राणीहरूको कामना पूर्ण गर्ने अभिलाषाले आदिपुरुष भगवान नारायण नै आफ्नो योगद्वारा, माया शक्तिले, योग मायाको बलले कपिलको रूप धारण गरेर, कपिलको देह शरीर धारण गरेर अवतीर्ण हुनुभएको छ भन्ने जान्दछु। म यो कुरा पहिले जान्दछु, म पहिले बुझ्दछु। तसर्थ म यहाँ दर्शन गर्न आएको थिएँ। अनि त्यति भन्दा भन्दै फेरि यता देवतीलाई सम्झाउनुहुन्छ, ज्ञान विज्ञान योगेन कर्मणा मुद्धरन् जटः हिरण्यकेशः पद्माक्षः पद्ममुद्रा पदाम्बुजः ये समानविते गर्भं प्रविष्टः कौटभार्दन अविद्या संशय ग्रन्थिं
छित्वागाम विचरिष्यति। के भन्नुहुन्छ? हे देवहूति, ज्ञान र विज्ञानको कर्मको वासनालाई उखेलेर सुनौला केश, कमल जस्ता आँखा, कमलको चिन्हको चरण कमल भएका एवं दैत्यहरूलाई कपटपूर्ण व्यवहार गर्नेहरूलाई नाश गर्नुहुने भगवान साक्षात हरिची तिम्रो गर्भमा प्रवेश गर्नुभएको। चान्चुने मान्छे हो के? सामान्य बच्चा जन्मेको हो तिम्रो गर्भमा? होइन। हेर, तिमीले उहाँले चाहिँ तिम्रो अज्ञान र संशय जुन यो गाँठो छ त्यसलाई चाहिँ तुरुन्तै के गरिदिनु हुनेछ? फुकाएर पृथ्वीमा चाहिँ छरिदिनु हुनेछ। सांख्य योगको माध्यमद्वारा सांख्य योगाचार्यहरूले पनि तिम्रा पुत्रलाई पूजन गर्नेछन्। सांख्य योगाचार्यहरू, सांख्याचार्यहरू भनौँ न, सांख्याचार्यहरू, सिद्धगणहरूले पनि तिम्रा छोरालाई चाहिँ पूजन गर्नेछन्। तिनी चाहिँ स्वयं भगवानका अवतार हुन्। कपिल नामले चाहिँ प्रसिद्ध हुनेछन् तिम्रा यी छोरा, अत्यन्तै प्रसिद्ध हुनेछन्। हे मैत्रेयजी, मैत्रेयलाई भन्नुहुन्छ, फेरि मैत्रेयजी भन्नुहुन्छ। यसरी चाहिँ ब्रह्माजीले देवहूतिलाई भन्नुभयो, यहाँ बिचमा मैत्रेयजीले चाहिँ कसलाई भन्दै हुनुहुन्छ? विदुरजीलाई भन्दै हुनुहुन्छ। यस्ता प्रकारले कर्दम र देवहूतिलाई सम्झाएर सृष्टिकर्ता ब्रह्माजी सनकादि कुमारहरूलाई चाहिँ र नारदजीलाई साथमा लिएर भनौँ, नारदजीलाई लिएर चाहिँ उहाँ फर्किनुभयो। सनकादि 4 कुमारलाई पनि लिएर फर्किनुभयो र नारदजीलाई पनि साथमै लिएर फर्किनुभयो। अनि आफ्नो चढेको ब्रह्मलोकतिर जानुभयो। को भन्दा ब्रह्माजी। विदुरजी, हे विदुरजी, ब्रह्माजी जानुभएपछि उहाँको आज्ञा पाएका कर्दम मुनिले मरीचि आदि प्रजापतिहरूलाई विधिपूर्वक आफ्ना छोरीहरू दिनुभयो। मरीचै कलाम प्रादा धनसूया मथात्रये। यहाँदेखि श्लोकहरू अलि महत्त्वपूर्ण छन्। कसले कसको विवाह भयो भन्ने कुरा यहाँ प्रसङ्ग गरिएको छ। दोहोऱ्याएर पछि चतुर्थ स्कन्धमा पनि आउँछ। मरीचिलाई कला नाम गरेकी कन्या दिनुभयो। त्यसपछि अत्रिलाई अनुसुया दिनुभयो। अंगिरा ऋषिलाई श्रद्धा दिनुभयो। पुलस्त्य ऋषिलाई हविर्भू नाम गरेकी कन्या दिनुभयो। आफ्नी 9 कन्या है। पुलहलाई गति दिनुभयो। क्रतुलाई क्रिया दिनुभयो। भृगु ऋषिलाई ख्याति नाम गरेकी कन्या दिनुभयो भने वशिष्ठलाई अरुन्धति नाम गरेकी कन्या दिनुभयो। त्यसपछि अथर्वा ऋषिलाई शान्ति नाम गरेकी कन्या दिनुभयो। यिनैद्वारा यज्ञ कर्मको विस्तार, अरू वंशहरूको विस्तार र त्यसपछि विवाहित पत्नीहरू सहित श्रेष्ठ ब्राह्मणहरूलाई चाहिँ उहाँले सत्कार गर्नुभयो। सारा ब्राह्मणहरूलाई भोजन गराउने, उहाँ ज्वाइँ छोरीहरूलाई चाहिँ सब सम्मान गर्ने आदि कार्यहरू भए। त्यसपछि हे विदुरजी, मैत्रेयजी भन्नुहुन्छ, बिहा भएका सबै ऋषिहरू आनन्दित हुँदै कर्दमजीसँग चाहिँ अनुमति लिएर आफ्नो आश्रमतिर गए, आफ्नो घरतिर गए। कर्दमले अब देवश्रेष्ठ भगवान विष्णुले आफ्नो घरमा अवतार लिनुभएको थाहा पाएपछि एकान्तमा गएर नजिकै एउटा एकान्त स्थानमा गएर प्रणाम हात जोड्दै भन्न थाल्नुभयो। अहो पापच्यमानानां निरये स्वेर मङ्गलै कालेन भूयसा न्यूनं प्रसीदन्ति देवताः। अहो, आफ्नो पाप कर्मले गर्दा यस दुःखमय संसारमा पीडित भएका मानिसहरूमाथि देवताहरूले धेरै काल बितेपछि मात्रै प्रसन्न हुन्छन्, धेरै समयपछि मात्रै दर्शन दिन्छन्। योगीजनहरू निर्जन स्थानमा बसेर अनेक जन्महरूको साधनाले सिद्ध भएको सुदृढ भक्तिको समाधिद्वारा परमात्माको स्वरूपलाई दर्शन गर्न खोज्छन्, प्रयास गर्छन्। तर पनि जो आफ्ना भक्तहरूको पक्ष लिनुहुन्छ, हजुर चाहिँ यस्ता गर्दा पनि देवताहरूले चाहिँ दर्शन नदिँदा पनि हजुर चाहिँ आफ्ना भक्तहरूको पक्षमा आफ्ना भक्तहरूलाई दर्शन दिनलाई चाहिँ लालायित हुनुहुन्छ। हे त्यस्ताहरू नै विषय लोलुप मानिसहरूको तिरस्कारलाई वास्तै नगरी आज हाम्रो घरमा पालिनु भएको छ, आज हाम्रो घरमा अवतीर्ण हुनुभएको छ। आफ्ना भक्तहरूको मान बढाउन चाहनुहुने हजुरले चाहिँ आफ्नो प्रतिज्ञालाई पूरा गर्न, सांख्य योगको उपदेश गर्न मेरो घरमा अवतार लिनुभएको छ। प्रभु, हजुरलाई नमो नमः। हजुर हे भगवान वस्तुतः रूप रहित हुनुहुन्छ। हजुर रूप कुनै पनि रूप गुणलाई स्वीकार्नुहुन्न, तर पनि भक्तहरूले चाहिँ चतुर्भुज आदि स्वरूपहरूलाई, सगुण साकार रूपलाई चाहिँ हजुरको प्रिय रूपका रूपमा दर्शन गर्दछन्। हजुरका यी प्रिय रूपहरू हुन् चतुर्भुजी होइन, सगुण साकार आदि रूपमा चाहिँ भक्तहरूले चाहिँ हजुरलाई पुज्ने गर्दछन्। हुन त वस्तुतः हजुर निर्गुण निराकार हुनुहुन्छ होइन, रूप रहित हुनुहुन्छ, तर पनि ती भक्तहरूका लागि, सज्जनहरूका लागि, हाम्रा लागि हजुरले चाहिँ विभिन्न अवतारहरू चाहिँ
लिने गर्ने गर्नुभएको छ। तत्त्वज्ञानको इच्छा राख्ने विद्वानहरूले सधैँ हजुरको चरण वन्दना गरिरहन्छन्। हजुर ऐश्वर्य, वैराग्य, यश, ज्ञान, शक्ति आदि 6वटा ऐश्वर्यहरूले चाहिँ एकदम युक्त हुनुहुन्छ। हजुर चाहिँ के 6वटा ऐश्वर्य भन्दा देवी भागवतमा बताइएको छ, ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशशास्त्रीय ज्ञान वैराग्य चैव षण्णाम भगैतिरण। यी 6वटा ऐश्वर्य आदिले चाहिँ हजुर युक्त हुनुभएको छ भनेर चाहिँ यो चाहिँ म हजुर त्यस्ता हजुरको 6वटा ऐश्वर्यले सहित हुनुभएका सगुण साकार रूपमा अहिले हाम्रो घरमा अवतार हुनुभएका त्यस्ता निर्गुण निराकार प्रभु हजुरलाई चाहिँ म के गर्दछु, नमन गर्दछु, हजुरको चरणमा पर्दछु, हजुरको दण्डवत गर्दछु भनेर चाहिँ भन्नुभयो। एकदम सबैभन्दा महान प्रकृति रूप, प्रकृतिको अधिष्ठान स्वरूप, पुरुष तत्व, महत्त्व, त्रिकाल तत्व हैन, सर्वज्ञ, स्थिति हैन, उत्पत्ति स्थिति र लयका चाहिँ कारण हुनुभएका, लोकहरूको चाहिँ पालन गर्ने, लोकका अधिष्ठात्री देवता भएर आफै जन्मिन आफैले चाहिँ लोकहरूको पालन गर्नुहुनेवाला त्यस्ता चित्त शक्तिद्वारा चाहिँ आफैमा प्रपञ्च गर्ने, आफैमा लीला गर्ने, आफैमा स्वतन्त्र शक्ति हुनुभएका कपिल देवको शरणमा पर्दछु प्रभु भनेर आफ्नै पुत्रको शरणमा पर्दै हुनुहुन्छ। हुन त वस्तुतः पुत्र नै हो देखिएको चाहिँ बाहिरबाट, तर अवतार स्वयं भगवानको हो। अवतार स्वयं भगवानको हो। यहाँ मैले एउटा कुरा नछुटाइकन तपाईँहरूलाई भन्नुपर्छ, ज्ञानको लागि यहाँ पुत्र, उमेर, ठुलो सानो कोही पनि हुँदैन। आज कपिलदेव स्वयं आफ्नै पुत्र कर्दमजी आज आफ्नै पुत्र कपिलको शरणमा पर्नु भएको छ, चरण छुनु भएको छ। यहाँ हेर्नुहोस् 32-33 श्लोकहरूमा बताइरहेको छ, शरणम प्रपद्ये, तपाईँको चाहिँ शरणमा पर्दछु, म चरणको ध्यान गर्दछु। अब के उमेर चाहिँदो रहेछ? आफैले जन्माएको सन्तानको शरण परेर चाहिँ ज्ञान आर्जन गर्दै हुनुहुन्छ, आज ध्यान गर्दै हुनुहुन्छ कर्दमजी। तर अहिलेका मान्छेहरूलाई बुढो दारी फुलेको पढ्नु पर्दैन, पढ्या होस् या नपढेको होस्, त्यस्तो भएपछि हुन्छ ज्ञानी भयो हैन। अझ माथामा चाहिँ भस्म टक्क चन्दन लगाएको होस्, अनि धोती र कुर्ता लगाएको होस् हैन, त्यति भएपछि हुन्छ विद्वान भयो, ज्ञानी भयो, सन्त भयो। तर होइन, ज्ञान जोसँग पनि हुन सक्छ, जस्तो अवस्थामा पनि हुन सक्छ। आज आफ्नै पुत्रका रूपमा आउनुभएका कपिलदेवलाई ध्यान गर्दै हुनुहुन्छ। यो कुरा मैले भन्न छुटाउनु हुँदैन तपाईँहरूलाई। उमेरको कुनै हद हुँदैन। गुरु स्थापनाको लागि, गुरु चिन्हको लागि, भगवानलाई चिन्हको लागि कुनै उमेरको हद हुँदैन भन्ने कुरा पछाडि पनि आउँछन्। यी कुराहरूमा चर्चा गर्दै गरौँला, प्रसङ्गलाई अझै अगाडि बढाउँ। हे प्रभु, हजुरको कृपाले म पितृ ऋण, देव ऋण र मनुष्य ऋण, यी तीनै ऋणबाट मुक्त भएको छु। मेरो मनोरथहरू सारा पूर्ण भइसकेका छन्। म अब सन्यास मार्गमा रहेर हजुरलाई हृदयमा धारण गर्दै शोक रहित भएर आजैदेखि चाहिँ सन्यास भएर हिँड्न चाहन्छु। सम्पूर्ण प्रजाहरूका स्वामी, हजुरबाट सन्यासी हुने आज्ञा चाहन्छु प्रभु, आज्ञा दिनुहोस्। आज कर्दमजी भन्दै हुन्छ आफ्ना पुत्र रूपमा रहनुभएका भगवान स्वयंलाई, कपिलदेवलाई कर्दमजी भन्दै हुन्छ। भगवान उगा छ यही बिचमा। अब भगवानको अवतार यो यहाँ भगवान उगा छ भन्नुको मतलब कपिल उगा छ हो, कपिलदेवले भन्दै हुनुहुन्छ। कपिल अवतारमा हुनुभएका भगवानले भन्दै हुनुहुन्छ, हे मुनीश्वर, सांसारिक मानिसहरूले वैदिक र लौकिक कार्यहरूलाई चाहिँ मैले भनेको कुराहरूलाई प्रमाण मान्दछन्। संसारमा जति पनि मानिसहरू छन् उनीहरू चाहिँ वैदिक र लौकिक कार्यहरूलाई मैले भनेको कुराहरूलाई चाहिँ प्रमाण मान्दैछन्। त्यसैले म तिम्रो घरमा जन्मने छु भनी मैले प्रतिज्ञा गरेको थिएँ। किनभने लौकिक कथाहरू, लौकिक व्यवहार नदेखाइकन सांसारिक मान्छेहरूले बुझ्दैनन् कुरा। यिनीहरूको घैँटोमा घाम लाग्नेवाला छैन। अलि कुरो नबुझिने आयो भने हाई आउँछ, यिनीहरूलाई कुरो बुझ्दैनन् होइन। यिनीहरू एक त सांसारिक जीवन, त्यहाँमाथि कलीले धपक्कै छोपेको छ। तसर्थ यिनीहरू नबुझ्ने भएको भएर यिनीहरूकै लागि चाहिँ मैले अवतार लिएको हुँ। सत्य प्रतिज्ञा सत्य बनाउनको लागि पनि मैले जन्म लिएको हुँ। तसर्थ यस लोकमा चाहिँ मेरो जन्म वासनामय लिङ्ग शरीरबाट मुक्त हुन चाहनेहरूका लागि आत्मदर्शनका सहयोगी प्रकृतिका रूपमा प्रकृति आदि तत्त्वहरूको विवेचन गर्नको लागि, सांख्य योगको वर्णन गर्नको लागि भएको हो। परमात्माको प्राप्ति गर्ने बाटो सूक्ष्म र लामो भए पनि, सूक्ष्म पनि भएको छ, लामो पनि भएको छ। त्यसैले यसलाई पुनः यो बाटो चाहिँ हराएको बाटोलाई, बिग्रिएको बाटोलाई टालटुल पारेर
यसलाई चाहिँ प्रवर्धन गर्न, यसलाई चाहिँ जोगाउनको लागि चाहिँ मैले देह धारण गरेर आउनु परेको हो, यो मेरै इच्छाले भएको हो भनेको भत्किएको बाटोलाई पुनः पिच गर्नु परेको हो, तसर्थ मेरो अवतार भएको हो। हे ऋषि, म आज्ञा दिन्छु, हजुर आफ्नो इच्छा अनुसार जानुहोस्, आफ्ना सम्पूर्ण कर्म चाहिँ ममा नै अर्पित गर्नुहोस्। हेर्नुहोस्, आफ्ना सम्पूर्ण कर्महरू ममा नै अर्पण गर्दै एकदम दुर्जय रहेको मृत्युलाई पनि जितेर मोक्ष प्राप्तिका लागि मेरो भजन कीर्तन, मेरो चाहिँ स्मरण गर्न थाल्नुहोस् भनेर कर्दमजीलाई चाहिँ भगवानले आज्ञा दिँदै हुनुहुन्छ। म स्वयं प्रकाश एवं सम्पूर्ण जीवहरूको अन्तःकरणमा चाहिँ रहने परमात्मा हुँ, परम तत्व हुँ, जसकारण हजुरले आफ्नो अन्तस्करणमा मेरो साक्षात्कार गरेपछि शोक रहित भएर निर्भय भएर मोक्ष प्राप्त गर्नुहुनेछ, हजुरले मोक्ष पाउनुहुनेछ। आमा देवहुतीलाई पनि म सम्पूर्ण कर्महरूको उन्मूलन गर्ने आत्मतत्वको चाहिँ प्रकाशित गर्नेछु, आत्मविद्या दिनेछु र जुन विद्या पाएर आमा पनि यस संसार रूपी भयबाट चाहिँ मुक्त हुनुहुनेछ। आमालाई पनि ज्ञान दिने कुरा छ यहाँ। हेर्नुहोस्, मैत्रेय भएको छ। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, यसरी चाहिँ कपिल देवले आज्ञा दिएपछि कर्दम मुनिजी खुसी साथ एकदम खुसी हुँदै कपिललाई प्रदक्षिणा गरेर नमन गरेर त्यहाँबाट वनतर्फ लाग्नुभयो। मौन व्रतमा रहेर परमात्मालाई नै एउटै मात्र लक्ष्य बनाउनु भएका कर्दम मुनि सङ्गरहित, यो सङ्गह सर्वात्मनम त्यज्य भन्छ, सबैको लागि सङ्गत चाहिँ गलत कुरा हो। गलत मान्छेको सङ्गत भनौँ, अझ विशेष गरी सङ्गत त सर्वप्रथम त्यागिहाल्नु। यदि सङ्गत त्याग्न सकिँदैन भने पनि सत वस्तुको, सच्चा पुरुषको, महात्माको, विद्वानजनको चाहिँ सङ्गत गर्नुपर्छ भनेर चाहिँ यहाँ पनि यो इङ्कित गर्न खोजिएको हो। मुनिजीले सारा कुराहरूको सङ्गत छोड्नुभयो र अग्निको चाहिँ विसर्जन गरी घरबारलाई समेत त्यागेर पृथ्वीमा चाहिँ घुम्न थाल्नुभयो, सारा कुराहरू चाहिँ, होइन। त्यसपछि कर्दम मुनिले चाहिँ सन्यास धर्म धारण गर्नुभयो भन्नु सिधा अर्थमा बुझ्दाखेरि। त्यसपछि कर्दम मुनि चाहिँ कार्यकारण समूहदेखि माथि रहनुभएका अत्यन्तै गुणका प्रकाश, निर्गुण अनन्य भक्तिद्वारा प्रत्यक्ष हुने ब्रह्ममा चाहिँ मन लगाएर हिँड्न थाल्नुभयो। एकदम ब्रह्म चिन्तन मात्रै गर्न थाल्नुभयो। अहङ्कार, ममता एवं द्वन्द्वले रहित भएर सबैमा समान दृष्टि भएका, सम्पूर्ण जीवमा आफैलाई देख्ने र आफूमा सम्पूर्ण जीवहरू देख्ने आत्मचिन्तनमा लाग्नुभएका, धीर स्वभाव हुनुभएका त्यस्ता कर्दम मुनि एकदम छाल आउन छाडेर शान्त भएको समुद्र जस्तै एकदम शान्त चित्त भएर घुम्नु। छाल आएर चाहिँ एकचोटि भनौँ, छाल आएर चाहिँ शान्त भएको समुद्र जस्तै एकदम शान्त भएर, किन आउनुपर्ने विषय वासना संसार सृष्टिक्रम सबै आइसकेको छ सारा। अब भगवानको दर्शन पाएर सन्यास त भएको छ भगवानको आज्ञाद्वारा, अब के छ, अब पुरै शान्ति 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 भावले चाहिँ उहाँ विचरण गर्न थाल्नुभयो। जब मान्छे एउटा यो कुरा चाहिँ के हो भने, यहाँ कर्दमजी किन शान्त हुनुभयो भन्दा, जब जसलाई भगवानको दर्शन हुन्छ, जसलाई ज्ञान प्राप्त हुन्छ, त्यो ज्ञानी पुरुष अहङ्कारले रहित भएर एकदम शून्यमा एकदम शान्त, एकदम आनन्द हुन्छ। ऊ विषय वासना भोगै गरिरहन्छ, संसारैमै टिकिरहन्छ, हिँडिरहन्छ, खाइरहन्छ र पनि उसलाई आनन्द हुन्छ, केही कुराको हुने आनन्दमा रहन्छ, डुल्छ, आनन्दित रहन्छ। यहाँ कर्दमजीलाई यो आनन्दी बुझाउनुको मतलब त्यही हो। हामी पनि ज्ञान आर्जन गर्नुपर्छ र शान्त हुनुपर्छ, क्रोध गर्नु हुँदैन, काम, क्रोध, लोभ, मोह सबै त्याग्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ बताइएको हो। र यिनै कुराहरू चाहिँ उपनिषदहरूमा विभिन्न चर्चाहरूद्वारा चाहिँ बताइएको पनि छ। यहाँको यो 43 श्लोकले चाहिँ धेरै कुराहरूलाई इङ्कित गरेको छ। यो शान्त रहित, एकदम चित्त आफूमा सर्वत्र सबैलाई देख्ने, सबैलाई आफूमा देख्ने, यी कुराहरू अत्यन्त महत्त्वपूर्ण छ। आत्मचिन्तन गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। एकदम धीर हुनुपर्ने, शान्त हुनुपर्ने कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। अन्तिममा वासुदेवी भगवती सर्वज्ञे प्रत्यगात्मनि परेण भक्तिभावेन लब्धात्मा मुक्तबन्धन। सम्पूर्ण वस्तुको ज्ञाता सर्व अन्तर्यामी भगवान वासुदेवमा गरिएको परम भक्तिबाट आत्मज्ञान प्राप्त गर्नुभएका कर्दम मुनिले सम्पूर्ण संसारिक बन्धनबाट मुक्त भएर घुम्न थाल्नुभयो। यसरी घुम्दा घुम्दै कर्दम मुनिले सम्पूर्ण प्राणीहरूमा आत्मस्वरूप रहनुभएका भगवान रहनु भएको कुरा बुझ्नुभयो, ज्ञान आर्जन भयो, उहाँलाई ज्ञान भयो, बोध भयो, आत्मस्वरूप भगवान सम्पूर्ण प्राणीहरूमा रहेको देख्न थाल्नुभयो र सर्वत्र भगवान रहनु भएको कुरा बुझेर भगवानको भक्तिले युक्त भएर इच्छा एवं क्रोधहरूबाट मुक्त भएर इच्छा केही पनि नराखेर सबैतिर समान रूपले देख्ने
त्यस्ता चेतनद्वारा चाहिँ कर्दम मुनिले चाहिँ भगवानको स्वरूपलाई चाहिँ प्राप्त गर्नुभयो भनेको सन्यास्त धर्म ग्रहण गरेर घुम्दा घुम्दै आफ्नो चाहिँ यो प्रपञ्च यो शरीरलाई चाहिँ त्यागेर भगवानमा नै मिलन हुनुभयो भन्ने सम्मको यो भगवत परिचर्चा। इति श्रीमद् भागवतमे महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे कापिले चतुर्विंशोऽध्याय कपिलजीको उपाख्यान आउँदै गरेको, कपिलजीको जन्म प्रसङ्ग रहेको र कर्दमजीको मुक्ति भएको प्रसङ्ग सहितको यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भगवान श्रीकृष्णका चरण कमलमा विश्राम गरौँ। हरि ओम तत्सत्। श्रीकृष्णार्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।